एक्चुअली नोट भनेर भने एउटा कुरा के लेख्यो त भन्दाखेरि यो प्राइस इन्डेक्स युजिङ बेस इयर वेटिङ भन्यो भने नबोल्ने है। हामीलाई फाइन्ड द प्राइस इन्डेक्स बाई युजिङ बेस इयर वेटिङ भन्यो भने नि त्यतिखेर बेस इयर वेटिङ भन्यो भने P01 L निकाल्ने। L भन्नाले कसलाई हो? लास्ट इयर प्राइस इन्डेक्स निकाल्ने। अनि अर्को हेर त्यही किसिमले प्राइस इन्डेक्स युजिङ करेन्ट इयर वेटिङ भन्यो भने के होला तिमीहरू भन्न सक्छौ? P01 पास इयर, करेन्ट इयर भनेपछि पास इयर। अब मैले तिमीहरूलाई नामबाटै क्लियर गराएको थिएँ। यो एउटा क्वेसन इक्जाममा आएको छ, नझुक्किनु, ठिक छ? इक्जाममा आउन सक्छ यो। लास्ट इयर प्राइस इन्डेक्स भन्यो भने त सजिलो भइहाल्यो। त्यसलाई के भनिन सक्छ त भन्दाखेरि बेस प्राइस इन्डेक्स बेस अन प्राइस इन्डेक्स युजिङ बेस इयर वेटिङ भन्ला। बेस इयर भनेपछि हामीले नटवाला सम्झिने, त्यो नटवाला भनेपछि लास्ट इयरवाला सम्झिने भने लास्ट इयरलाई लास्ट इयर सम्झिने, ठिक छ? अब यो करेन्ट इयर भनेको त 1 हो नि, हामीले हिजो पढाएन? करेन्ट इयर भनेको 1 अथवा त्यो 1 वाला भनेपछि पछिकोवाला नै पास इयरवाला भनेर सम्झिने भनेर भनेको थिएँ। अब यो करेन्ट इयर वेटिङ भन्यो भने यसको मतलब P01 P ब्राकेटमा P भनेको थाहा छ नि तिमीहरूलाई? पास इयरवाला फर्मुला भनेको हो। अथवा यता हेर सुटेबल प्राइस इन्डेक्स भन्ला, बेस्ट प्राइस इन्डेक्स भन्ला, प्राइस इन्डेक्स पछि लेख्छु ल, अथवा एप्रोप्रिएट भन्ला, एप्रोप्रिएट भन्ला, सुटेबल भन्ला, बेस्ट भन्ला, एप्रोप्रिएट प्राइस इन्डेक्स भन्ला। सुनिरहेछौ? सुन्ने अब ध्यान दिने। एक्जाममा के भन्ने हो भने हिजोको जस्तै एउटा टेबल दियो है, त्यो टेबल दिइसकेपछि के भन्यो भने फाइन्ड द सुटेबल प्राइस इन्डेक्स भन्यो। सुनिरहेछ नि? फाइन्ड द सुटेबल प्राइस इन्डेक्स भन्यो भने हामीसँग अहिलेसम्म हामीले प्राइस इन्डेक्स पढ्ने तरिका कतिवटा पढाएको छौँ? P01 लास्ट इयर पढाएको छौँ, P01 भनेर पास इयर पढाएको छौँ र अनि त्यस्तै गरी P01 फेस इयर पढेको छौँ। यी तीनटा प्राइस इन्डेक्स निकाल्ने फर्मुलाहरू मध्ये बेस्ट प्राइस इन्डेक्स कुन होला त भन्दाखेरि फेस इयर प्राइस इन्डेक्स हुन जान्छ। P01 फेस इयर हुन जान्छ, ठिक छ? यो हामीलाई कहिलेकाहीँ फेस इयर प्राइस इन्डेक्स निकाल्न नभनिकन विच इज द एप्रोप्रिएट प्राइस इन्डेक्स भन्ला, अथवा विच इज सुटेबल प्राइस इन्डेक्स भन्यो भने फाइन्ड द सुटेबल प्राइस इन्डेक्स भन्यो भने हामीले कुन निकाल्ने रे? क्लियर छ सबैलाई? यिनीहरूको फर्मुला पनि थाहा छ? अब यसमा केही समस्या आउँछ? सबैले जानेछौ नि निकाल्न? र यसको क्वेसन प्र्याक्टिस गर्नुपर्छ र? परेन है। यो ठ्याक्कै हिजोको जस्तो भइहाल्यो, क्वेसन सोध्ने मेथड मात्रै चेन्ज भयो भने के गर्ने भनेर मैले सिकाएँ। अब एउटा क्वेसनमा तिमीहरूले धेरैजनाले समस्या आएछ कसरी गर्ने भन्ने हो। के समस्या त भन्दाखेरि यहाँनिर एउटा क्वेसन छ, के दिएको अरे? गुड भ्यालु दिएको भनेर यस्तो टाइपको छ। म एउटा इक्जाम्पल मात्र बनाउँछु हेर है। यो चाहिँ कहिले आएको छ त भन्दाखेरि 2075 मा भेटाइहालेँ मैले। यसको सोलुसनमा के गर्ने होला मात्रै सिकाउँछु, तिमीहरू ध्यान दिनु है। यसमा कमोडिटी भनेको छ। कमोडिटी त अब जे पनि हुनसक्छ होइन, ABCD XYZ अथवा आइटम्स मात्रै लेख्न सक्छ, यसको केही काम छैन। 2012 र 2013 ल हेर है, नलेख 12 भयो, 2000 अलि उता लेख्छु, 2013 भयो। यो 12 लाई पनि दुईटा टुक्रा गराएको छ हेर है सबैले। 12 लाई दुईटा टुक्रा गराएको छ, 13 लाई पनि दुईटा टुक्रा गराएको छ। अब 2012 भनेको छ भने बेस इयर कुन भयो? यही भयो।
करेन्ट इयर कुन भयो 2013 भयो। तर यसमा प्राइस क्वान्टिटी हुनुपर्ने नि हैन र। तर यहाँ के लेखिदिएछ भने क्वान्टिटी लेखेछ। क्वान्टिटी भन्यो भ्यालु भन्यो, ठीक छ। यसमा पनि क्वान्टिटी भन्यो अनि भ्यालु भन्यो है। म यस्तै टाइपको अर्को क्वेसन पनि बनाउँछु, तिमीहरू हेर्नु है। अब यस्तो भन्यो भने हामीलाई त्यो लास्ट इयर पास इयर प्रिभियस इयर मध्ये कुनै पनि भन्न सक्छ क्वेसन चाहिँ। क्वेसन हाम्रो पुरानै हुन् तर दिएको कुरा त थाहा पाउनु पर्यो नि। क्वान्टिटी भनेको छ 2012 को क्वान्टिटी 2013 को क्वान्टिटी। बेस इयर यो कि यो क्यू नट यो भयो, यो के भयो Q1 भयो। यसमा त केही समस्या छैन छ। अनि मैले तिमीलाई हिजो एक ठाउँमा एक नै 3-4 ठाउँमा धेरै चिच्चाएर भनेको थिएँ कि मैले। र तिमीहरू इकोनोमिक्स पढ्ने मान्छेलाई यो समस्या भन्नै पर्दैन। भ्यालु भनेको प्राइस इन्टु क्वान्टिटी, प्राइस इन्टु क्वान्टिटी भनेर भनेको थिएँ। यो समस्या आउँछ भनेर कति बुझ्छ भनेर है। अब कुरा सुन, भ्यालु भनेको नि भाइ बहिनी हो, यो काम लाग्छ। प्राइस इन्टु क्वान्टिटी हो। त्यसो भए P इन्टु Q बराबर के हुन्छ V हुन्छ। सुन्ना छ नि। त्यसो भए भ्यालु भनेको नि भाइ बहिनी हो। अब हाम्रो P0 Q0 पनि हो क्या, प्राइस र क्वान्टिटी त हो नि। यदि त्यहाँ तिमीहरूलाई बेस इयरमा छ भनेपछि भ्यालु भनेको जहिले पनि प्राइस इन्टु क्वान्टिटी। भ्यालु भनेको के अरे प्राइस इन्टु क्वान्टिटी नै हो। तर बेस इयरमा छ भने तिनीहरूलाई के गर्ने नटले डिनोटेड गर्ने। यदि करेन्ट इयरमा छ भने प्राइस इन्टु क्वान्टिटी तर 1 ले नोटेसन गर्ने। सकेन। अब यहाँनिर हेर्दा यो बेस इयर हो कि नै, यो के हो करेन्ट इयर। त यहाँनिरको भ्यालुलाई P इन्टु Q त गर्नुहुन्थ्यो। यहाँनिर 12 छ, यहाँ पनि भ्यालु त्यसो भए P इन्टु Q नै हो वास्तवमा भन्ने हो भने। यो बेस इयरको भएको हुनाले यहाँ पनि नट लगाउनु पर्यो, यहाँ चाहिँ 1 लगाउनु पर्यो। कारण किन हो भन्ने थाहा पायो कि नै। वास्तविक फर्मुला भ्यालुको के अरे प्राइस इन्टु क्वान्टिटी हो। बेस इयर भएको हुनाले नट गऱ्यौँ, करेन्ट इयर भयो भने के गर्ने रे। क्लियर छ सबैले। अब त्यसो भए हेर त मलाई के चाहिने भनेको थिएँ मैले हिजो तिमीहरूलाई एउटा टेबलमा के भनेको थिएँ भने जहिले पनि एउटा कोलम हामीलाई P नट Q नटको चाहिन्छ एक कोलम यो चाहिन्छ 1, एउटा P1 Q1 को चाहिन्छ 2, एउटा चाहिँ नबिर्सनु पर्ने P नट भयो भने Q1 अनि P1 भयो भने Q नट। ठ्याक्कै उल्टो क्या। 4वटा कोलम चाहिन्छ भनेर हिजो भनेको थिएँ कि छैन हो। त्यो चाहिन्छ कहाँबाट पाइन्छ भनेर जान्नु परेन तर कि नै। अब यहाँबाट हेर है। अब यो अर्को क्वेसनमा पनि काम लाग्छ। त तिमीहरूलाई यो एउटा कोलम यो चाहिने हो नटवाला 1 वाला, एउटा नट एउटा 1 अनि यो 1 नट। हेरे यो दुईटा हो हेर्दा उस्तै देखिन्छ नि, देखिरहेको छ। यो P नट Q1 P1 Q नट उल्टो सुल्टो छ। पहिला एउटा नट अर्को 1 P र Q मध्ये क्या। P र Q मध्ये एउटा P चाहिँ नट भयो भने Q चाहिँ 1, Q चाहिँ नट भयो भने P चाहिँ 1। 4वटा कोलम चाहिन्छन्। 4वटा कोलम मध्ये एउटा कोलम त आइगयो त यहाँ हेर त। ऊ यसलाई समेसन गऱ्यो भने के आउँछ भन त P नट Q नट। मैले भ्यालु लेखेको छैन, खालि मिनिङ बुझ्ने हो। आयो यो के आयो P1 Q1 पनि आयो। अब मलाई के चाहिए यिनी दुईटा चाहिए। यिनी दुईटा चाहिनलाई त यहाँ के छ Q1 Q नट छ, यहाँ के छ Q1 छ। त्यसो भए एउटा मलाई के चाहिन्छ P नट नभइकन हुँदैन 1, P1 छैन नि त 2। ठिक छ। मलाई के चाहिने भयो हेर त। यो निकाल्नु पर्ने भयो, यसले नभन्यो भने निकाल्नु पर्ने भयो। P1 चाहियो। अब सुन है, यदि मैले P नट निकाल्न सकेँ र P1 निकाल्न सकेँ भने अब भन्नु त P नट र Q1 को मल्टिपल गर्यो भने के हुन्छ P नट Q1 हुन्छ। चाहिने यही होइन एउटा। अनि हेरे यसको के गरेँ अरे मैले यसको गरेँ यो नट यो 1। ठिक छ। अब म के गर्छु P चाहिँ 1 गर्छु, Q चाहिँ नट गर्छु। Q कहाँ छ नट यहाँ छ त। Q चाहिँ नट गर्छु भयो। अब यति गर्ने त भयो। तर तिमीहरूले के बुझ्यौ त भन्दाखेरि यता हेर सबैले है।
पी इन्टु क्यू बराबर भ्यालु हुन्छ भने यदि मलाई पी चाहियो भने भ्यालुलाई केले डिभाइड गर्ने, क्यूले डिभाइड गर्ने हो कि होइन भन त। यदि मलाई पी चाहियो भने भी अपन क्यू गर्ने, यदि क्यू चाहिएको खण्डमा भीलाई केले पीले डिभाइड गर्ने। यही फर्मुला मेन फर्मुला। यो फर्मुला तिमीहरूले जाने आउनु पर्यो हो कि होइन? एकचोटि सोच त, हो कि होइन? हो कि होइन ल भन? हो नि। म एकचोटि भ्यालु राखेर हेरिदिन्छु है त। यहाँ एबिसी तिनवटा मात्र हो, सजिलो रहेछ। 75 125 भन त 50, त्यसपछि 150 150 625 अनि 350 हो। अर्को कति छ भन त? 80 140 30 भयो रहेछ। अनि 240 यहाँ 560 180। फेरि एकचोटि बुझौँ है, एकचोटि बुझौँ। तिमीहरूलाई यो कोलम यो कोलम यो कोलम यो कोलम दिएको थियो। पहिला त तिमीहरूले यो क्वान्टिटी दिएको बेला भ्यालु पनि दिएको छ। क्वान्टिटी भ्यालु भएपछि क्वान्टिटीलाई क्यू नट भन्यो, यसलाई पनि क्यू वान भन्यो। यो कुरा बुझिहाल्यौ। यो दुईवटा भ्यालु मध्ये कसलाई चाहिँ नट नट भन्ने कुरा क्लियर भयो नि? सबैले बुझ्यो कि नै? यो क्वान्टिटी नट दिएको बेला प्राइस दिन्छ है फेरि, कि क्वान्टिटी दिन्छ कि प्राइस दिन्छ? अर्को क्वेसनमा प्राइस दिएको छ, जे दिए पनि ठिकै छ। प्राइस दिएको छ भने क्वान्टिटी निकाल्नु पर्यो। यदि क्वान्टिटी दिएको छ भने प्राइस निकाल्नु पर्यो। दुईवटा मध्ये एउटा दिएको छ भने अर्को निकाल्नु पर्यो कि नै? हो। त्यसो भए निकाल्ने तरिका के हो त भन्दाखेरि यहाँनिर भन्छु नि मैले, पी इन्टु क्यू बराबर भी हुन्छ भने पी इक्वल टु भी बाई के हुने भयो? क्यू हुने भयो। क्यू इक्वल टु के हुने भयो? भी बाई पी हुने भयो। त्यो किन त भन्दाखेरि हामीलाई चाहिने खास कोलम यो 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 चारवटा हो। नट आइहाल्यो, 1 1 1 आइहाल्यो। यो दुईवटा कोलम निकाल्नलाई त यो दुईवटा नभइकन त हुँदैन। यहाँ एकछिन हेरेर यो किन हुँदैन भन्ने कुरा बुझ्यो कि नै? यहाँ क्यू नट छँदैछ, सुन है, क्यू नट छँदैछ, क्यू वान छँदैछ। पी नट र पी वान छ त? पी वान र पी नट छ? छैन। अब कहिले अब यो दुईवटा छ तर पी नट र क्यू वान छैन भनेपछि यो दुईवटा ननिकालिकन हुन्न। अब भन पी नट निकाल्नलाई के गर्ने? पी नट निकाल्नलाई के गर्ने? एकछिन सुन है। पी नट निकाल्नलाई त हेर्ने हेर है, यो दुईवटाबाट हेरौँ। पी नट भने बेसियर हो कि नै? बेसियरको होइन, बेसियरको भ्यालुलाई बेसियरको क्वान्टिटीले डिभाइड गर्यो भने के आउँछ? फेरि एकचोटि बुझिराख्ने, यसलाई दुईवटा भाषाबाट बुझ्ने। यो भ्यालु हो कि नै? यो क्वान्टिटी हो कि नै? भ्यालुलाई क्वान्टिटीले डिभाइड गर्यो भने प्राइस आउँछ कि नै? अनि यो दुईटै बेसियर बेसियर छ भने बेसियर कहाँ होला? कसो सजिलो छ? फेरि बुझिरहेछौ? भ्यालुलाई केले डिभाइड गर्ने अरे? क्वान्टिटीलाई डिभाइड गर्यो भने के आउँछ भन? प्राइस आउँछ कि नै? यति भन। यहाँनिर लेखाएको छ त, भ्यालुलाई क्वान्टिटीले डिभाइड गर्यो भने के आउँछ अरे? प्राइस आउँछ। अब त्यसो भए यो भ्यालु भनेको बेसियरको भ्यालु हो, यो क्वान्टिटी भनेको के को? बेसियरको हो। यो भ्यालुलाई यो क्वान्टिटीले डिभाइड गर्यो भने यो प्राइस आउँछ, त्यो पनि बेसियरको। यति क्लियर भयो कि नै? त त्यसो भए यता हेर, भ्यालु भनेको यहाँ छँदैछ, यो कति छ? 150 लाई केले डिभाइड गर्ने? 75 ले राख्ने। अब डाइरेक्ट अब 175 ले 50 लाई 75 ले गर्दा 2 आयो, ठिक छ? यसले यसलाई डिभाइड गर्दाखेरि कति आउला? 5। यसले यसलाई डिभाइड गर भने हो कि नै? 7 आयो। आयो? यो कहाँबाट आयो बुझ्यो कि नै? यति बुझ्यो भने क्लियर भयो क्या? अरू निकाल्ने त्यो कुरा केही पनि छैन। बुझ्यो क्या त? बुझ्यो? अब भन त तिमी, त्यसो भए यो निकाल्ने कसरी भन त? यो भ्यालुलाई यो क्वान्टिटीले डिभाइड गर्ने। यो भ्यालु हो, यो क्वान्टिटी हो, यो करेन्ट इयर हो, यो पनि करेन्ट हो। अब करेन्ट इयरको भ्यालुलाई करेन्ट इयरको क्वान्टिटीले डिभाइड गर्दाखेरि करेन्ट इयरको प्राइस आउँछ भनेर बुझ्ने। बुझेनौ? ल अब भन त, यसले कसलाई डिभाइड गर्ने रे? यसलाई मैले चिन्ह लगाएँ है। यसलाई डिभाइड गर्दाखेरि 3 आउने हो। ल 3 आयो। यसले यसलाई डिभाइड गर 4 आयो। यसले यसलाई डिभाइड गर 6 आयो। आयो कि नै? हामीले खास निकाल्न खोजेको यो दुईवटा हो। यो दुईवटा निकालिसकेपछि त चाहिने भएको हुनाले यो हामीलाई
लास्ट पेयर पास इयर फिस इयर जे भने पनि यो दुईटा त चाहिन्छ हामीलाई। त्यस कारण चाहिँ यो दुईटाको खोजी गऱ्यौँ। ल अब के सोधेको छ क्वेसनमा हामीलाई थाहै छैन अहिलेसम्म। ठिक छ, ल यो मैले टेबल कम्प्लिट गरिदिइहालेँ। ल अब यसलाई भन त, पिनट क्यु वान कहाँ छ हेर, पिनट क्यु वान कहाँ छ, पिनट कहाँ छ, यो हो, क्यु वान कहाँ छ, यो हो। ल यसलाई गरौँ, ल यसलाई र यसलाई गरौँ त, 80 दुना 160, यसलाई र यसलाई गरौँ त कति भयो, 770 700, यसलाई र यसलाई गरौँ त, यसलाई र 200 कहाँ छ, 210 आउँछ, 210 भयो। अब पल्लोमा भन त, यो के चाहिएको छ हामीलाई हेर त, यहाँ P1 र Q नट, Q नट यहाँ छ, P1 कहाँ छ हेर, ए यहाँ, यो दुईटालाई मल्टिपल गरिरहेको छु है मैले, यसलाई र यसलाई मल्टिपल गर 225, यसलाई र यसलाई मल्टिपल गर 500 हैन, यसलाई र यसलाई मल्टिपल गर 300 होला, 300। अब मलाई चाहिने सम एउटा यही हो कि नै, समेसन पिनट Q1 र अर्को यहाँनिर लेखेँ, ठाउँ पुगेन कस्तो गाह्रो भयो भने, समेसन अलिकति माथि लेखिदिन्छ देखिनु होला, समेसन P1 Q नट इक्वल टु यो कति आयो भने 1025, यो चाहिँ कति आयो 1070, यो देखिया छैन, लेख्नु है 1070 हो है भाइ बहिनी, 1070 लेख्न सक्छौ नि, यो सक्छौ सक्दैनौ। ल यहाँसम्म निकालिसकेपछि मैले माथिको लेखेँ, तिमीहरूले बुझ्यौ, यो बेस इयर वेटिङ भन्यो भने लास्ट पेयर निकाल्ने, करेन्ट इयर वेटिङ निकाल भन्यो भने पास इयर निकाल्ने, विच इज के अरे फाइन्ड द सुटेबल प्राइस इन्डेक्स भन्यो भने फिस इयरवाला निकाल्ने, यो कुराहरू भइहाल्यो। ल मलाई 1 नम्बरमा तिमीहरूलाई के सोध्यो भने P01 L सोध्यो, के भने यो भने बुझेछौ नि, मैले सर्टकटमा लेखेँ, यो प्राइस इन्डेक्स अफ लास्ट इयर भन्यो भने फर्मुला कसरी सिकाएको थिएँ, यता हेर त, समेसन गर्ने माथि 1 तल नट, लास्ट इयर भनेको लास्ट इयर सम्झिने, लास्ट इयर भनेको हुनाले नटले मल्टिपल गर्ने इन्टु 100। ल भ्यालु मैले यता लेखेँ है, यसको भ्यालु हेरेर भन, हेरेर भन, हेरेर भन, 10 25 अनि पिनट क्यु नटको हेरेर भन, यहाँ कति आछ 11 25, यसलाई पनि निकालिहाल्यौँ है, यो कति आछ 80। अब भन 11 25 इन्टु कति भयो 100 बराबर कति आयो, निकाल है, डाइरेक्ट एन्सर निकाल्ने हो। यस्तो बेला किन त्यसले के गर्ने, 91.65 हो, कति आयो 0.11, तिम्रोमा फेरि एकचोटि चेक गर त, फेरि गर, 91.11 भनेपछि पक्कै पनि 3-4 जनाले निकाले 11। तिम्रो मिस्टेक किन भइरहेको छ, एकछिन गर त, म क्यालकुलेटरमा भन्छु, यसले डिभाइड गरेर त, भन्नुभयो के भन्छ चाहिँ। अब हामी आज चाहिँ के गर्दैछौँ, मोडेल 2 को सी भनेर कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने र योसँग रिलेटेड क्वेसन सबै कुराहरू भन्छु। अनि जति भन्न सक्यो ठिक छ, यसका केही बाँकी रह्यो भने भोलि फेरि रिभिजनमा जान्छ। ठिक छ, अघिको क्वेसन चाहिँ जुन चाहिँ अघि भिडियो बनाउन कोसिस गरेँ त्यो चाहिँ कम्प्लिट भएन, भिडियो कम्प्लिट भयो भने यहाँबाट बुझिहाल्यो होइन। त अब त्यसो भए मोडेल 2 मा सी किन लेखा भन्ने कुरा बुझिया छौ। अब यसमा दुईटा मोडेललाई बढी इम्पोर्टेन्ट मान्ने। पहिलो मोडेल भनेको भन, पहिलो मोडेल भनेको खै थाहा छैन,
प्राइस इन्डेक्स पीसी भनेर लेखिदिएको थियो हो। पीसी मोडेल दुईटा सम्झिनु, पीसी मोडेल भनेर। पी भनेको प्राइस इन्डेक्स निकाल्न जान्ने, कसको लास्ट इयर, पास्ट इयर, प्रिभियस इयर र आइडियल सो गर्ने। आइडियललाई मात्र होइन के, आइडियललाई मात्र भन्नु भएन, 4 चिज निकाल्न जान्ने त्यसमा के लास्ट इयर, पास्ट इयर, प्रिभियस इयर र आइडियल सो गर्न जान्ने। फेरि आइडियल भित्र पनि दुईटा कुरा हुन्छन् भन्ने बुझिसकेको छ, टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट। ठिक छ, अब त्यो कसरी जान्ने के गर्ने भन्ने कुरा हामीले प्र्याक्टिस गरिहाल्यौँ। त अब सी मोडेल भनेको कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न जान्ने। कस्ट अफ लिभिङ इन्डेक्स निकाल्दाखेरि यो 3टा फर्मुला एकचोटि हेर, 1 नम्बरको यो 2, 3 एकचोटि हेर है। यहाँ कस्ट अफ लिभिङ इन्डेक्स निकाल्दाखेरि समेसन पिडब्ल्यू अपन समेसन डब्लु हुन्छ। कहिलेकाहीँ यो हामीलाई इक्जाममा के भनेर हुन्छ भने फाइन्ड द कस्ट अफ लिभिङ इन्डेक्स मात्रै भन्छ। कस्ट अफ लिभिङ इन्डेक्स मात्रै भन्यो भने यो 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 फर्मुलामध्ये कुन लगाउने उसले तोक्दिन्न। त्यहाँ दिएको इन्फर्मेसनको आधारमा लेख्नु पर्यो, के दिएको हुन्छ भन्ने कुरा यहाँ जान्न पर्यो। यो फर्मुलामा यसको नोटेसनहरूबाट जान्न पर्यो। बुझिरहेको छौ नि, कुन फर्मुला लगाउने, किन लगाउने भन्ने कुरा यहीँबाट थाहा पाइहाल्नु पर्यो। र कहिलेकाहीँ के भनिन्छ भने फ्यामिली बजेटिङ मेथड भने हुन्छ। फ्यामिली बजेटिङ मेथड भन्यो भने यही फर्मुला लगाउने भनेर जान्ने। त यसमा युज भएको के छ भन्दाखेरि समेसन पिडब्ल्यू अपन समेसन डब्लु भनेको छ। पी भनेको मैले हिजो लेखाइदिएको थिएँ प्राइस रिलेटिभ हो। प्राइस रिलेटिभ तिमीहरूलाई पी भनेर भ्यालु दिँदैन, त्यहाँ पी को भ्यालु दिँदैन, खोजी गर्नु पर्यो। कसरी खोजी गर्ने? पी हिजोकै फर्मुला हेर त, पी नट अपन सरी P1 अपन P नट इन्टु 100 गऱ्यो भने पी आउँछ। पी नट भने थाहा छ सबैलाई, प्राइस अफ बेस इयर भयो। यो P1 भनेको चाहिँ प्राइस अफ करेन्ट इयर भयो। करेन्ट इयरको प्राइसलाई बेस इयरको के अरे प्राइसले डिभाइड गरेर इन्टु 100 गर्दाखेरि के आउँछ त? यो पी आउँछ। पी तिमीहरूलाई इक्जाममा दिएको हुँदैन, यति बुझिराख्नु। पी ठ्याक्क भेटेलार गराउन नसोच्नु, पी निकाल्नु पर्ने हुन्छ। बुझ्यौ? पी आफै खोजी गर्ने। पी निकाल्ने तरिका के अरे? पी नट र P1 हुनुपर्छ, यो दुईटा हुनुपर्छ। ठिक छ, यो दुईटा भयो भने हामी के निकाल्न सक्छौँ? पी निकाल्न सक्छौँ। यति बुझ्यौ बुझेनौ? यो एउटा पी दिएको हुनुपर्छ, पी निकाल्न सक्ने कन्डिसन हुनुपर्छ क्या। पी डाइरेक्ट दिँदैन, पी निकाल्न सक्ने कन्डिसन छ भने यो फर्मुलातिर जानु पर्यो भनेर बुझ्ने। अनि एउटा डब्लु भनेर दिन्छ भाइ भने त्यो डब्लुलाई वेट भनेर दिन सक्छ, डब्लुलाई भ्यालु भनेर दिन सक्छ, पर्सेन्टेज अफ एक्सपेन्डिचर भनेर दिन सक्छ, एक्सपेन्सेस भनेर दिन सक्छ। अथवा डब्लु नै भेटिएन भने चाहिँ पी नट इन्टु के अरे क्यू नट गरे पनि डब्लु नै आउँछ। अथवा P1 इन्टु Q1 गऱ्यो भने के आउँछ? त्यो डब्लु आउँछ। यो दुईटाको युज गर्ने अवस्था त नआउला इक्जाममा। तिमीहरूले खालि के बुझ्दिनौ भने डब्लु तिमीहरूलाई तोकेर डब्लु भनेर दिँदैन कि वेट भनेको छ भने यसको मतलब के बुझ्नु? त्यहाँ डब्लु दिएको भनेर बुझ्नु। अर्को भ्यालु भनेर लेखिदिएको छ भने त्यो डब्लु दिएको भनेर बुझ्नु। अब हाम्रो यो फर्मुलाको लागि डब्लु भनेर बुझ्यौँ। तर मैले हिजो के भने अघिको फर्मुला के भनेको थिएँ? अघिको फर्मुलामा तिमीहरूलाई त्यहाँ एक्सपेन्सेस दियो भने, वेट दियो भने भ्यालु भनेर बुझ्नु भनेको थिएँ। के भन्यो? प्राइस इन्टु क्वान्टिटी इक्वल टु भ्यालु हुन्छ। त्यतिखेर प्राइस इन्टु क्वान्टिटी इक्वल टु भ्यालु हुने हुनाले भ्यालु दिएको छ भने, प्राइस दिएको छ भने क्वान्टिटी आउँछ, क्वान्टिटी र भ्यालु दिएको छ भने प्राइस आउँछ। ठिक छ, त्यस कारण चाहिँ हामीले त्यो टाइपले बुझाइ गर्नुपर्छ। अहिलेको बुझाइ हामी जहाँ तहाँबाट पनि घुमेर कहाँ ल्याउनु पर्यो? डब्लुतिर ल्याउनु पर्यो। डब्लु भन्नाले वेट भनेर दिन सक्छ, भ्यालु भनेर दिन सक्छ, पर्सेन्टेज अफ एक्सपेन्डिचर भन्छ, एक्सपेन्सेस भने हुन्छ, अथवा पी नट क्यू नट निकाल्नु पर्यो, अथवा P1 Q1 गरियो भने पनि त्यो डब्लु आउँछ भनेर बुझ्ने। यदि डब्लु र पी आएछ भने यो फर्मुला लगाउने। क्लियर छ? दोस्रो छ कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने फर्मुला समेसन आइडब्लु अपन डब्लु। हेर यहाँ दुईटामा फर्मुला अलिकति चेन्ज छ, हेर त, कन्ट गर्न पनि सजिलो होस् भनेर सँगै राखेको छु मैले। यहाँ पिडब्लु छ, यहाँ पनि तल चाहिँ डब्लु छ, तल पनि डब्लु छ। यो डब्लु त दुईटैमा चाहिँदो रहेछ नि त यो फर्मुला। यदि तिमी पी निकाल्न सक्छौ भने यो फर्मुला लगाउनु, पी निकाल्न नसक्ने आई निकाल्न सक्ने टाइपको छ भने यो फर्मुला लगाउनु भने हो। यहाँ पिडब्लु, यहाँ चाहिँ आइडब्लु। याद रहोस् है, बुझिराख्ने। यो दुईटा फर्मुलामा कहाँ चेन्ज भयो? त्यसो भए त यो दुईटै फर्मुलामा डब्लु चाहिँ नेसेसरी हुँदो रहेछ। क्वेसनमा कहीँ न कहीँ डब्लु चाहिँ दिएको हुँदो रहेछ। त त्यसो भए बाँकी र आई के हो त भन्दाखेरि वेयर आई भनेको इन्डेक्स भनेर देला, इन्डेक्सिङ भनेर देला, ग्रुप इन्डेक्स भनेर दिएको छ एउटा क्वेसनमा। ग्रुप इन्डेक्स भन्यो भने त्यो आई दिएको हो, अथवा इन्डेक्स नम्बर भनेर दियो भने त्यो के दिएको अरे? आई दिएको। यदि तिमीहरूलाई इन्डेक्स नम्बर, ग्रुप इन्डेक्स, इन्डेक्सिङ, इन्डेक्स भनेर
दिएको खण्डमा आई दिएको हो, आई दिन्छ भनेपछि फर्मुला कुन लगाउनु पर्यो? यो लगाउनु पर्यो। यो लगाएर काम छ त छैन नि हैन। ग्रुप इन्डेक्स भने हुनाले अथवा इन्डेक्सिङ भनेको हुनाले आई दिएको हो भनेर बुझ्ने, यति बुझ्न सक्छौ। अब अर्को बाँकी र कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने एउटा फर्मुला छ यहाँ हेर त, समेसन P1 Q नट अपन P नट Q नट इन्टु 100 भनेको छ। अब यसलाई युजिङ एग्रिगेटिभ मेथड भनेर पनि भन्न सक्छ। यो भनेन भने पनि यो फर्मुला कहाँ देखाएको थियो ल भन्न त एकचोटि। हो गुड, यो लास्ट पेयरको फर्मुला हो, लटले मल्टिपल गरेको छैन। त्यो लास्ट पेयरवाला फर्मुला भनेको पनि कस्ट अफ इन्डेक्स निकाल्ने फर्मुला पनि रहेछ। अब कुरा बुझौँ है, त्यो हिजोको क्वेसनमा हामीलाई फाइन्ड द कस्ट अफ लिभिङ इन्डेक्स भन्यो भने हामी त यही फर्मुला लगायो भने आनन्द भएको त। त्यो त्यस्तो टाइपको हिजोको टाइपको टेबल दिएको खण्डमा हामीलाई यो लगाउनु ठिक कि यो लगाउनु ठिक कि यो लगाउनु ठिक, तिमीहरू भन्नु त मलाई यही लगाउनु ठिक नि होइन। कहाँ त्यहाँ डब्लु खोजी गरे नि, कहाँ त आई थियो त हिजोकोमा थियो त थिएन नि। त्यस कारण चाहिँ यो फर्मुला कसरी कसरी सम्झिने अरे, लास्ट पेयरको फर्मुला र यो फर्मुला एउटै हो। अब यो दुईवटा फर्मुला कन्भर्ट गर्न सजिलो छ कि छैन? यो दुईवटा फर्मुला कसरी गर्ने, यहाँ पिडब्लु यहाँ आइडब्लु। पी भनेको प्राइस रिलेटेड, आई भनेको चाहिँ इन्डेक्स, अथवा इन्डेक्स नभनिकन के दिन सक्छ अरे ग्रुप इन्डेक्स, इन्डेक्सिङ अथवा इन्डेक्स नम्बर यो टाइपले दिन्छ भनेर बुझ्ने। यति क्लियर छ? ठिक छ। अब त्यसो भए एकछिन सर हेर, तिमीहरू पछि सारिहाल्छौ। यहाँ आइटम्स भनेको छ, आइटम यहाँ नामै लेख्दैछ फुड रेन्ट क्लोथिङ। अब यहाँ तिमीहरूलाई जस्तो पनि दिन सक्छ, कमोडिटी भनेर एबिसिडी पनि दिन सक्छ, एक्सवाई दिन सक्छ, यो मतलब भएन। ठिक छ, यसमा हाम्रो लिनदिन पनि केही छैन। यहाँसम्म बुझ्यो? मेन भनेको यहाँ एक्सपेन्सेस अन बनाएको छ, यो एक्सपेन्सेस अन भनेर पर्सेन्टेज यहाँ पनि राख्न सक्छ। यहाँ मैले छोडेको छु, यहाँ ध्यान दिनु है। यहाँनिर पर्सेन्टेज, यहाँनिर पर्सेन्टेज, यहाँनिर पर्सेन्टेज, यहाँनिर पर्सेन्टेज पर्सेन्टेज भनेर पनि दिन सक्छ। यो पर्सेन्टेज भए पनि नभए पनि हामीले यसलाई के भन्ने, डब्लु भन्ने। ठिक छ, के भन्ने अरे कहाँनिर त्यो हेरेर डब्लु होइन, डब्लु भएर मात्र हुँदैन। यो फर्मुला कि त्यो फर्मुला कसो थाहा पाउनु त भन्दाखेरि यता हेर, प्राइस इन 2012, प्राइस इन 2013। 12 भनेपछि बेस इयर, यो करेन्ट इयर, दुईटैमा प्राइस रहेछ। त्यसैले यो पी नट भयो, यो के भयो P1 भयो। पी नट र P1 दिनु भन्नुको मतलब पी दिनु होइन र, पी दिनु भनेपछि त्यसो भए फर्मुला कुन लगाउने, यो कि यो? प्रष्टै छ त, माथिल्लो भयो। आई त कुनै सेन्सै छैन यहाँ छ त। अब के गर्नु, पहिला पी निकालौँ अनि के निकालौँ, पिडब्लु निकालौँ। अब म तिमीहरूलाई एउटा हिन्ट्स भनिराख्छु, किनभने हामी अर्को क्वेसन गर्ने होइन। तिमीहरूलाई यहाँनिर यो ड्यास छोडिदिन सक्छ, सुनिरहेछौ? यहाँ कतै पनि ड्यास छोड्न सक्छ। यो पर्सेन्टेज अफ एक्सपेन्सेस भन्यो भने टोटल 100% हुन्छ। कति पर्सेन्ट हुन्छ अरे? टोटल 100% हुन्छ। यहाँनिर ड्यास छोड्यो भने यो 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 जोडा, मानौ यहाँ 80 भयो भने बाँकी रह्यो कति, 20% भनेर यसरी जाने। क्लियर छ सबैलाई? यहाँ माथि पर्सेन्टेज भने पनि ठिक छ, यहाँ प्रत्येकमा लेखे पनि ठिक छ। अहिले चाहिँ हाम्रो माथि नै थियो, मैले तिमीहरूलाई यो कुरो बुझाउनलाई भनेको। अर्को क्वेसनमा यस्तो भेट्यो भने नछुटिने। यहाँ भएर केही बिग्रिनेवाला छैन, यो डब्लु हो। यहाँसम्म क्लियर छ? क्लियर छ? यो एक्सपेन्सेस नभनिकन के भन्न सक्छ, वेट भन्न सक्छ, भ्यालु भन्न सक्छ भन्ने कुरा बुझ्यौ कि बुझेनौ? बुझ्यौ? कसैलाई कन्फ्युज छ त? अब हामीलाई के निकाल्न बाँकी छ, यो मेटाइदिउँ? के निकाल्न बाँकी छ भन्न। त्यसो भए यो फर्मुला कसैलाई कन्फ्युज छ, कन्ट गर्न गाह्रो छ? कन्ट गर्न गाह्रो भयो? पहिलो फर्मुला सम्झ्यौ, पिडब्लु, अपनमा डब्लु छँदैछ दुईटैमा। पिडब्लु तल्लोमा के अरे आइडब्लु, अनि पी भनेको चाहिँ के बुझ्ने, प्राइस रिलेटिभ। कसरी निकाल्ने, पी नट र P1 भयो भने निकाल्न सकिने, बस सक्यो। डब्लु भनेको के हो, वेट हो, भ्यालु हो, एक्सपेन्सेस हो, एक्सपेन्डिचर हो, पर्सेन्टेज अफ एक्सपेन्सेस हो है। छैन भने पी नट Q नट हो, छैन भने पी इन्टु क्यू हो, छैन भने के हो, पी इन्टु क्यू हो। प्राइस इन्टु क्वान्टिटी गर्यो भने त्यो भ्यालु आउँछ। भ्यालु भनेकै के हो, वेट हो भनेर बुझ्ने। बुझ्यो कि नै? बुझ्यो कि नै? है बुझ्यो होइन? अब त्यसपछि यो फर्मुलामा बुझिहाल्यो, यसमा पिडब्लु, यसमा आइडब्लु। वेयर डब्लु भनेको पुरानै हो, आई भनेको चाहिँ इन्डेक्स नम्बर अथवा चाहिँ इन्डेक्सिङ, इन्डेक्स, ग्रुप इन्डेक्स, यसरी चाहिँ भन्ला। ठिक छ?
अब यो फर्मुला तिमीहरूले बुझिहाल्यो, यो फर्मुला पनि कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने फर्मुला रहेछ, त्यो लास्ट पेयरवाला फर्मुला रहेछ, लास्ट पेयर फर्मुला तिमीहरूले पढिसकेको छ, सकिन्छ सकिँदैन? त अब त्यसो भए मलाई यहाँ पहिला के चाहियो? पी चाहियो। पी निकाल्ने फर्मुला भन त। पी निकाल्नु P1 अपन P0 इन्टु 100 भन्ने है। अनि PW भयो कि नै? अब यो P आइहाल्यो, यहाँ W छँदैछ भने PW मैले अलिकति मेटाउनु पर्ने भयो। PW अब P फटाफट कसले निकाल्न जान्छ? म एउटा मात्रै देखाउँछु है। यहाँ हेर, 174 डिभाइड बाई P0 भन्ने हालेको चाहिँ 150 इन्टु 100 बराबर गर त कति रे? 116 आयो। अब तिमीहरूलाई एक एक गरेर भन्नु पर्दैन, 60/50 गर। 60/50 इन्टु 100 गर्दाखेरि 120 आयो होला। 125/100 125 नै आयो होला। 125/100 किनभने फर्मुला यसले भनिरहेछ नि त, मैले होइन। फेरि राम्रोसँग ध्यान दिनुहोस्, त्यत्तिकै लेखेको होइन। यो के गरेको? P1लाई P0 ले डिभाइड गर्यो कि इन्टु 100 गरेको। यसले डिभाइड गर्यो भने कति आउँछ? 125 नै आउँछ। यो कति हो? 125 हो। 125 हो। यसले डिभाइड गरेर त कति हुन्छ? 190 डिभाइड बाई 60 इन्टु 100 गरेर कति आयो? 150 भयो। अब यहाँनिर के चाहियो भन? PW चाहियो कि नै? माथि हेरेर देख्छु ल। PW निकाल्ने कसरी? P यहाँ छ, W यहाँ छ। 35 इन्टु 116 गर। कसले गरेछ? 35 हो नि? 4060 हेरे। W भनेको 15, P भनेको 120। 15 इन्टु 120 गर 1800। यहाँ हेरे 125 र 20 हो कि नै भन? कति भयो? 2500। 125 इन्टु 100 1250। 150 इन्टु 20 देखिरहेछौ? यो 10 हो कि 20 हो? कति लेखा थिएँ मैले? एकछिन है, यहाँनिर मैले अघि मेटाएको थिएँ। कति हो? 20 नै हो। ल ठिक छ, एकछिन चेक गरिहालौँ। कति भयो? 3000। मलाई चाहिने के हो भन? एउटा चाहिने समेसन PW हो है। एउटा चाहिने के हो? समेसन W हो। यो समेसन W जहिले पनि कति आउँछ? कति आउँछ रे? गुड, भेरी गुड, भेरी गुड। भन, यहाँ 3000 भयो। ए यसलाई मल्टिप्लाई गर्दा 3000। ल यसलाई सम गरेर भयो भने हो। हामीलाई के चाहिने? यो जोड्नुपर्छ। यो जोड्नुपर्छ कि पर्दैन भन्दैन नि त यिनीहरू। यो जोड्नुपर्छ कि नै? यो जोड्नुपर्छ कि पर्दैन? किन जोड्नु पर्दैन? समेसन PW अपन समेसन W, PW लाई जोडे भइहाल्यो। अनि एउटा W लाई जोडे पुग्छ। ल निकाल। ल मेटाइदिन्छु है यहाँ। ल 1 नम्बरमा लेख। फाइन्ड द कस्ट अफ लिभिङ इन्डेक्स भन्यो भने कति आयो भन? यो कति निकाल्यो? ल गर ल। ल कस्ट अफ लिभिङ इन्डेक्स भन्यो भने हामीले कस्ट अफ लिभिङ इन्डेक्स समेसन PW अपन समेसन W अहिलेसम्म जोडेको छैन। 12610। ल सबैले निकाल्यो। यो 12610 आयो। यो पनि जोड्यो कि नै? अहिले जोडिहाल्ने। इक्जाममा चाहिँ जोड्न टाइम नलगाउनु। यो पर्सेन्टेज भन्ने बित्तिकै 100 मा भइरहेको हुन्छ है। भयो कि नै? अब फर्मुला यहाँ देखिरहेको छ भने समेसन के अरे? इन्टु 100 हो कि होइन? यो कसरी आयो भने यो पुरैलाई जोडेर जसरी आयो। ल बराबर उसले जोडेकै छैन, म देखाइदिन्छु। जोडेकै छैन उसले। ल यसको भ्यालु 12610 डिभाइड बाई 100
बराबर 126.10 आयो होला। यो के आयो? कस्ट अफ लिभिङ इन्डेक्स आयो। अब म एक दुईटा क्रस क्वेसन सिकाउँछु, राम्रोसँग भन्ने है एन्सर। ल अब तिमीहरूले एन्सर भन्ने हो। ल हेर है, 2 नम्बरमा यो अहिले हामीलाई एक्जाममा सोधेको यो मात्रै छ। म एक दुईटा क्रस क्वेसनहरू यसको सिकाइदिन्छु, एक्जाममा झन् पायो भने गर्ने। अमन एक दुई आएछ त क्या होइन, तर अब कुरा सुनिराख्नु हो, त्यही कुरा तिमीहरू ध्यान दिनु। अनि यही कुरामा अघि बोलेँ, तिमीहरू भिडियो अन गरेपछि चाहिँ अहिले सुधिरहेछ, यही बोल्नु नपरोस् भनेर भनेको थिएँ। कस्ट अफ लिभिङ इन्डेक्स 3टा तरिका छन्। तिमीहरूले कस्ट अफ लिभिङ इन्डेक्स निकाल्यो भने सकियो, मेथड भयो। पिडब्ल्यू किन लगायो कारण चाहिँ बुझ्नु पर्यो। अब कहिले काहीँ आइडब्ल्यू लगाउला, कहिले काहीँ 3 नम्बरको फर्मुला लगाउला। क्लियर छ यहाँ? अब एकछिन सुन, यो निकाले सँगसँगै कहिले काहीँ क्रस क्वेसन सोधेको हुन्छ एक दुईटा, म त्यसको बारेमा भन्छु। सोध्यो भने ठिकै छ, सोधेन भने जानिरह। एक्जाममा जब सोध्यो भने एक लाइनमा एन्सर निस्किने चिज किन छोड्ने होइन। ल अब सुन, इज द कस्ट अफ लिभिङ इन्डेक्स इज इन्क्रिजिङ अर डिक्रिजिङ भन्यो। यति सोध्यो भने के गर्ने? मलाई कसैले एन्सर भन्न सक्छ? कसैले भन्न सक्छ यो इन्क्रिजिङ छ कि डिक्रिजिङ छ? विथ रिजन। यदि इन्क्रिजिङ छ भने कतिले इन्क्रिज भएको छ तिमीहरू त्यो पनि भन। भएन। ल अब म भन्छु, तिमीहरू सुन। कस्ट अफ लिभिङ इन्डेक्स भनेको बुझ्या छौ नि? अहिलेको यो कस्ट अफ लिभिङ इन्डेक्स जहिले पनि करेन्ट इयरको आउँछ। हामी 3टा फर्मुलामध्ये जुनसुकै फर्मुला लगाए पनि त्यो फर्मुलाबाट आउने फर्मुला भने बुझ्यौ? यही मात्र होइन कि 3टा फर्मुला जो अघि लेखाएँ त्यहाँबाट जो कस्ट अफ लिभिङ इन्डेक्स आउँछ नि, यस्तो भ्यालु हो, त्यो भ्यालु भनेको करेन्ट इयरको हो। करेन्ट इयर भने त बुझ्या छौ सबैले? अब करेन्ट इयरको 126 भयो भने पुरानो कति? अब कुरा सुन है, पुरानो कति? पुरानो जहिले पनि कस्ट अफ लिभिङ इन्डेक्स दिएको हुँदैन क्वेसनमा। त्यो पुरानो भनेको 100 हुन्छ। हामीले कम्पेयर विथ 100, बेस इयरको कस्ट अफ लिभिङ इन्डेक्स कति हुन्छ अरे? जहिले पनि 100 हुन्छ। जो फर्मुलाबाट निकाल्छौँ त्यो के हो? करेन्ट इयरको कस्ट अफ लिभिङ इन्डेक्स हो। हामीले बोल्दाखेरि यहाँ कस्ट अफ लिभिङ इन्डेक्स भने तापनि फर्मुलाले खालि कस्ट अफ लिभिङ इन्डेक्स मात्रै भन्छ नि, त्यो वास्तवमा के हो त भन्दाखेरि यो 2000 कति थियो हेरेर त 2012 र 2013 मध्ये 2013 हो नि त करेन्ट इयर। त्यो 2013 को कस्ट अफ लिभिङ इन्डेक्स आएको हो यो। यही क्वेसनमा तिमीहरूलाई इक्जाममा सोधेला, फाइन्ड द कस्ट अफ लिभिङ इन्डेक्स अफ 2013 भन्देऊ। अब 2013 को फर्मुलै छैन भनौँला नि, त्यो 2013 को निकाल्नु भन्नु नै कस्ट अफ लिभिङ इन्डेक्स। सिम्पल क्या, कस्ट अफ लिभिङ इन्डेक्स भन्नु नै 2013 को नै हो नि, किनभने अहिले करेन्ट इयर भनेको 2013 को छ। अब यसरी पनि भन्न सक्छ, यही क्वेसनले बिगार्छ है इक्जाममा हेरेर, फाइन्ड द कस्ट अफ लिभिङ इन्डेक्स अफ 2013 अन द बेसिस अफ 2012 भनिदिन्छ। अब यो भन्यो भने के किन भन्यो नसोच्ने, हामीलाई फाइन्ड द कस्ट अफ लिभिङ इन्डेक्स भने अब सक्यो। त्यो जो कस्ट अफ लिभिङ इन्डेक्स आउँछ त्यो जहिले पनि करेन्ट इयरको आउँछ, अन द बेसिस केमा? बेस इयरमै आउँछ, बेस इयरको तुलनामै आउँछ। त अहिले पो 12 र 13 भयो, कहिले 75 र 76 हुनसक्छ, कहिले 2001 र 2003 हुनसक्छ, 2002 हुनसक्छ। कुरा बुझ्यौ कि नै? क्वेसन अलिकति घुमाउन कोसिस गर्यो भने के भन्छ भने सुन यहाँ, फेरि एकचोटि सुन। क्वेसन अलिक घुमाए बढी, फाइन्ड द कस्ट अफ लिभिङ इन्डेक्स अफ 2075 अन द बेसिस अफ 2014 अफ फ्यामिली अफ फलानु भनिदेऊ न, कुनै एउटा फ्यामिली के भनिदेऊ। त्यो फ्यामिलीको चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स निकाल भने हो। फ्यामिली अफ रामबहादुर भन्ला, त्यो मतलब भएन। रामबहादुर, हरिबहादुर, श्यामबहादुर केही मतलब भएन। 2074, 75, 2001, 3 पनि मतलब भएन। हामीलाई कस्ट अफ लिभिङ इन्डेक्स निकाल भने हो। जहिले पनि कस्ट अफ लिभिङ इन्डेक्स भनेको करेन्ट इयरको आउँछ। अहिलेको लागि मैले 75 भने नि, त्यो 75 भने करेन्ट इयर थियो, 2074 के थियो? बेस इयर थियो। ल यसले बोल्दाखेरि के भनिदिन्छ? फाइन्ड द कस्ट अफ लिभिङ इन्डेक्स मात्रै भने पनि ठिक छ, फाइन्ड द कस्ट अफ लिभिङ इन्डेक्स अफ 2075 अन द बेसिस अफ 74 भने पनि ठिक छ। बुझ्यो कि नै?
त अब सर्टकटमा के बुझौँ त भन्दाखेरि यो तीनवटा फर्मुला तीनटैले जो भ्यालु आउँछ कस्ट अफ लिभिङ इन्डेक्सको भ्यालु आउँछ, यो भ्यालु जो आउँछ जति आउँछ भनौँ न, त्यो भनेको हालको हो। हालको भन्नाले करेन्ट इयरको हो। हाल भने 82 हो, फेरि यहाँ त 12 र 13 भनेको छ भन्ने पनि हुनसक्छ। बुझ्यौ? करेन्ट इयर भनेको अब मानव 1 र 2 दिएको छ भने त 1 र 2 मा 2 चाहिँ हाल भन्ने भयो क्या, करेन्ट इयर भन्ने भने होइन। बुझ्यो नि? त्यसो भए त 2086 हो त सर अहिलेको लागि हाल त, के अरे 2082 हो त भनौँला, 82 होला होइन। अब कसैले मानौँ 86 र 87 भनिहाल्यो भने पनि त 87 चाहिँ हाल भयो क्या। बुझ्यो नि? करेन्ट इयर भने 87 भयो नि, बेस इयर कति भयो? 85 भयो। त हाम्रो 85 आएकै छैन, त्यस्तो कुरो हुन्न। बुझ्यौ? त अब यो कुरा बुझिहाल्यो। यहाँबाट आउने भनेको भ्यालु के हो अरे? करेन्ट इयरको हो। करेन्ट इयर भने पछिको वर्षको हो, बेस इयरको होइन। अब बेस इयरको कस्ट अफ लिभिङ इन्डेक्स कहिले पनि दिँदैन। कस्ट अफ लिभिङ इन्डेक्स जहिले पनि के हुन्छ अरे? 100 हुन्छ। कहिलेको? बेस इयरको। अब हालको कति छ? 126। पुरानो कति थियो? 100। मेरो तलब पहिला 40,000 थियो, अहिले 50,000 भयो भने इन्क्रिज कि डिक्रिज? कतिले इन्क्रिज? के गर्नुपर्छ? त्यहाँ निकाल्दाखेरि घटाउनुपर्छ हो। अब मेरो 40,000 थियो, अहिले 35,000 भयो भने चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स अथवा स्यालेरीमा के भयो? डिक्रिज भयो। कतिले भयो? केबाट के घटायो? बुझ्यौ? बुझेछौ नि? हो। त्यसो भए अब भन त कस्ट अफ लिभिङ इन्डेक्स इज इन्क्रिजिङ अर डिक्रिजिङ? बाई हाउ मच? बाई हाउ मच भन्यो भने बुझ्छौ? बुझ्यौ कि नै? ल यो क्वेसनको एन्सर लेख त ल। कस्ट अफ लिभिङ इन्डेक्स इज इन्क्रिजिङ। ल लेख। यसको एन्सर लेख आयो भने के भन्ने? कस्ट अफ लिभिङ इन्डेक्स इज इन्क्रिजिङ एन्ड बाई कति? बाई 102 र 26.10 बाट 100 घटाउनु पर्यो। 100 कहाँबाट आयो? 26.10 ले वृद्धि भयो। इन्क्रिज बाई कति? कतिले इन्क्रिज भयो? 26। यदि भनौँ यो 96 आइदिएको भए के हुन्थ्यो भन त अहिले? यो कति? 96 आइदियो भने 96 नै भनेको हालको, पुरानो कति हुन्छ? 100। डिक्रिजिङ भयो। बाई हाउ मच भन्यो भने बुझ्छौ? सकिन्छ? ल यो खोज भयो। अब म एउटा अर्को क्वेसन एकदमै इम्पोर्टेन्ट, एकदम भेरी भेरी इम्पोर्टेन्ट, यति सिक्यो भने सकिहाल्छ। यो मेटाइदिए पनि हुन्छ नि? ल एकै छ है, एउटा मात्रै छ, नातिन्ते मेरो एउटा मात्रै छ। एकछिन हेर है। अब यहाँ सुन, यसले के सोध्छ त भन्दाखेरि कहाँनिर छ भन्दाखेरि तीन नम्बरमा है, मैले यहाँ लेखिदिएँ। यसको क्वेसनले सोधेको छ 3 नम्बरमा के भनेको छ? स्यालेरी अफ इम्प्लोइ। इम्प्लोइ इन 2012 इज आरएस 20,000। के भयो? देखेन? एकैछिन पज गर त। What will be the in 2013? ल अब म यसलाई क्रस क्वेसनमा भनिदिन्छु। यसको क्वेसन पुरै डिटेलमा लेखेँ। तिमीहरूले एक्जाममा यो पुरै लेख्नु पर्दैन है। मैले यो क्वेसनको यहाँ सुन है, यो अहिले सोधेको छ। त्यहाँनिर एकछिन नबोल्नु त, लास्ट क्वेसन एकछिन हेर। यो क्वेसन मैले एकछिन डिटेलमा लेखेँ तिमीहरूलाई बुझाउनलाई। इक्जाममा चाहिँ यो पुरै नलेख्नु। लेख्दाखेरि के लेख्नु? यो सोधेछ भने यहाँबाट सोलुसन मात्रै गर्नु, यसको क्वेसन पुरै नलेख्नु। यसले के सोधेको छ भन्दाखेरि स्यालेरी अफ इम्प्लोइमेन्ट 2012 को स्यालेरी कति रहेछ? 20,000 रहेछ। कति रहेछ अरे? 20,000 छ। वाट विल बी द स्यालेरी अफ 2013 भनेको छ। 2013 को चाहिँ स्यालेरी कति होला भनेको छ। 2012 को स्यालेरी कति? 2012 को स्यालेरी भन्नाले त्यो बेस इयरको स्यालेरी हो कि होइन भन? अब हामीले 2013 को निकाल्यो भने करेन्ट इयरको निकाल्यो भने हो कि होइन?
अब अर्को क्वेसनमा फाइन्ड द के अरे स्यालेरी अफ करेन्ट इयर भन्छ। के भन्छ अरे? स्यालेरी अफ करेन्ट इयर भन्छ। करेन्ट इयर भन्नु र 2000 अहिलेको लागि 13 भन्नु सेम हो कि नै? सेम हो। अब त्यसो भए एउटा कुरा यो भयो, यो क्लियर भयो। स्यालेरी नभनिकन कहिलेकाहीँ हामीलाई के भन्छ भने इन्कम भने हुन्छ, एउटै हो कि न? अब के भनिदिन्छ भने इन्कम अफ फ्यामिली भन्नेलाई फ्यामिलीको अथवा पर्सन भन्ला, किनकि भन्ला इन्कम अफ पर्सन अफ 2012 इज 20,000। एउटा पर्सनको चाहिँ 2012 मा इन्कम कति रहेछ? 20,000 रहेछ। फाइन्ड द इन्कम अफ करेन्ट पिरियड भन्ला। करेन्ट पिरियड भन्नाले अब हालको चाहिँ इन्कम निकाल्ने, हालको स्यालेरी निकाल्ने भनेको हो। बुझ्यौ? अब म तिमीहरूलाई हिन्ट्स दिन्छु, एकछिन टाइम दिन्छु, निकाल्न सक्छ सक्दैन हेरौँ है त। ल भन त 2012 को स्यालेरी कति? आरएस कति? 20,000 छ। अब मलाई के चाहिएछ? 2013 को स्यालेरी इक्वल टु वाट भने। यो सोल्युसन क्वेसन नलेख्नु, यति मात्र लेख्नु, ठिक छ? अब म तिमीहरूलाई यति हिन्ट्सबाट, यतिबाट, योबाट एक एक नियम तिमीहरूले पढेको छौ भने यहाँबाट तिमीहरू डाइरेक्ट स्यालेरी निकाल्न सक्छौ। अब आउने स्यालेरी भनेको करेन्ट इयरको 2013 को भन्नु र करेन्ट इयरको स्यालेरी भन्नु सेम हो। एक्जाममा जहिले पनि बेस इयरको स्यालेरी दिएको हुन्छ, बेस इयरको इन्कम दिएको हुन्छ, करेन्ट इयरको निकाल भन्छ। यतिबाट, यति इन्फर्मेसनबाट एक एक नियम प्रयोग गरेर स्यालेरी निकाल त। ल मैले भनिहालेँ, अब एकछिन वेट गर्ने। 2012 को है, यो 2012 लेखेको छु, यहाँ बेस इयर हो है, बेस इयरको यहाँ बेस लेख्दै पनि हुन्छ। बेस इयरको यो बेस इयरको स्यालेरी चाहिँ 20,000। करेन्ट इयरको स्यालेरी वाट भने हुन्छ एक्जाममा। अब तिमीहरूले के गर्नु भने यता हेर फर्मुला बनाइदिन्छु म तिमीहरूलाई, एक एक नियम आउँदैन भनिहाल्यो, एक एक नियमबाट निकाले पनि हुन्छ, नभए फर्मुला सम्झिने। म एक एक नियम पनि सिकाइदिउँला। त अब हेर स्यालेरी अफ करेन्ट इयर, करेन्ट इयर लेख्छु है मैले, किनभने सधैँ 2013 त करेन्ट इयर हुन सक्छ नि त होइन। अब स्यालेरी अफ करेन्ट इयर निकाल्नु पर्यो भने कस्ट अफ लिभिङ इन्डेक्स माथि राख्नु, जुन चाहिँ आएको हुन्छ त्यो इन्टु पुरानो स्यालेरी। पुरानो स्यालेरी भने स्यालेरी मात्र लेख्यो भने पुरानो स्यालेरी अपन 100 राख्यो भने नयाँ स्यालेरी आउँछ। भनेको मतलब करेन्ट इयरको स्यालेरी आउँछ, करेन्ट इयरको इन्कम आउँछ, करेन्ट इयरको मन्थली इन्कम भनेको छ कि इयरली इन्कम भनेको छ कि त्यो के भनेको छ त्यही अनुसार आउँछ। त कस्ट अफ लिभिङ इन्डेक्स कति आएको थियो? 126.10 इन्टु स्यालेरी कति थियो? 20,000 अपन कति? पुरैलाई क्यालकुलेसन एकैचोटि गर्न सक्छ नि तिमीहरू? 26,000, 25,000, 25,000, 20। यो भनेको कति आयो? यति आयो। अब हेन्स लेख्देऊ स्यालेरी अफ करेन्ट इयर इक्वल टु आरएस 25,220 भनेर सकिन्छ यति गर्न। यो स्यालेरीको मात्रै एकछिन फर्मुला एकछिन जेनलाइज गरेर कहिलेकाहीँ बिर्सिन सक्छ। स्यालेरीको फर्मुला निकाल्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्स, जुन कस्ट अफ लिभिङ इन्डेक्स निकालेको हुन्छ नि अहिले हो त्यो चाहिँ माथि राख्ने, अनि पुरानो स्यालेरी याद रहोस्, पुरानो स्यालेरी त्यहाँ स्यालेरी लेखाएको छ, अनि स्यालेरी त अब नयाँ त निकाले कि छैन कहाँबाट राखौँला होइन। पुरानो स्यालेरी अपन 100 भनेर राख्ने, यहाँबाट जे भ्यालु आउँछ त्यो नै के हो? न्यू स्यालेरी अथवा करेन्ट इयरको स्यालेरी। अब म क्वेसन सर भन्छु, एकछिन सबैजना लिएर अनि स्टप गर्ने हो। सबैले हेर, योसँग रिलेटेड मात्रै है, कस्ट अफ लिभिङ इन्डेक्स मात्रै निकाल्ने। 2080 हेर 16 नम्बर छिट्टो है, टाइम छैन हामीसँग। 2080 मा एक्सपेन्सेस भनेको छ कि छैन? त्यो डब्लु हो कि नै? अनि प्राइस इन 2015 भनेको छ कि छैन? प्राइस इन 2016 भनेको छ कि छैन? ठ्याक्कै यही भयो कि नै? अहिलेको जस्तो भयो। त अब यो क्वेसनमा तिमीहरूलाई कस्ट अफ लिभिङ इन्डेक्स निकाल भने कुन फर्मुला लगाउने? पिडब्लु अपन समेसन डब्लु लगाउँछौ, सकिन्छ। अब तल क्रस क्वेसन पनि हुन्छ, एकछिन हेर त। वाट इज द कस्ट अफ लिभिङ इन्डेक्स नम्बर अफ 2016 एज कम्पेयर विथ 2015? यो के भने होला यस्तो? अब अघि मैले तिमीहरूलाई चिच्चै भनेको थिएँ भाइ, यता सुने हामीलाई वाट इज द कस्ट अफ लिभिङ इन्डेक्स अफ 2016 अरे
अन द के अरे एज कम्पेयर विथ 2015 15को तुलनामा 16को कस्ट अफ लिभिङ इन्डेक्स कति होला भन्यो। यसले घुमाइफिरे जे भने पनि हामीलाई कस्ट अफ लिभिङ इन्डेक्स निकाल भने हो, यति निकाल्नु सक्यो। सकिन्छ यसरी भन्छ भनेर भनेको थिएँ। अब क्वेसन नबुझिने कारण यही हो, क्वेसन बुझिन्न भन्छौ तिमीहरू यसरी हेर है। अब त्योभन्दा पछाडि यति निकालिसकेपछि हेर है, यो निकाल्यो नि, यो निकालिसकेपछि के भनेको छ पछाडि अर्को क्वेसन थपेको छ हेर। इफ एन इम्प्लोइज स्यालेरी अफ 2020 छ है, 2020 सरी इम्प्लोइज स्यालेरी आरएस 20,000 छ। यो यसको 20,000 चाहिँ स्यालेरी छ पर मन्थ इज राइज टु 21,000 इन 2016 भनेको छ। पहिला कति थियो, अहिले कति छ 21,000 भने हो। त्यो पहिलाको पनि दिइहाल्यो अहिलेको पनि दिइहाल्यो त, त्यसो भए त दियो कि नै। अब के निकाल्ने एकछिन बुझौँ, एकदमै राम्रो क्वेसन छ। 2016 को पनि दियो, 2015 को पनि दियो। इट इज एडक्वायर्ड भन्यो, एडक्वायर्ड भने थाहा पायो, पर्याप्त भन्ने सुनेको छौ। अब म भन्छु तिमीहरू सुन है, एकछिन सुन हेर। मेरो तलब 2015 मा, अहिले 15 भने उनीहरूले 15 मै कुरा गरेँ मैले, यो 20,000 रुपियाँ थियो। कति थियो? तर 2016 मा मेरो तलब 21,000 बनाइदियो मेरो स्कुलले, बढ्यो कि नि? तर वास्तवमा कस्ट अफ लिभिङ इन्डेक्स अनुसार सुन है, कस्ट अफ लिभिङ इन्डेक्स अनुसार पनि हामी स्यालेरी निकाल्न सक्छौँ नि, नयाँ स्यालेरी। यदि मैले यो नयाँ स्यालेरी, यो यसले त बढाइदिएको हो स्यालेरी, यदि मैले यो फर्मुला लगाएँ भने मेरो 22,000 रुपियाँ आयो रे मानौँ, कस्ट अफ लिभिङ इन्डेक्सको आधारमा, महँगी बढेको आधारमा। कुरा बुझिरहेको छ नि? महँगी जस्तो मेरो स्कुलले चाहिँ मेरो 21,000 बनाइदियो, नेपाल सरकारले 10% बढाउँदाखेरि मेरो 2,000 बढ्यो भने त नेपाल सरकार एकछिनको लागि नेपाल सरकार भने है मैले, मेरो स्कुलले के बनाइदियो 21,000 बनाएको थियो। तर नेपाल सरकारले के भने 2,000 बढाइदिन्छु भन्यो। हुनुपर्ने वास्तवमा मेरो कति भयो 22,000। अब मेरो महँगीको आधारमा मेरो हुनुपर्ने 22,000 भयो कति? इट इज एडक्वायर्ड, यो पर्याप्त छ भन्यो। पर्याप्त छ कि छैन भन्यो है। ल मानौ नेपाल सरकारले 500 रुपियाँ मात्रै बढायो, 500 रुपियाँ बढायो भने मेरो हुनुपर्यो भयो कति? 20,500। 20,000 कति? 500। तर स्कुलले कति बढाइदिएको थियो? 21,000। त्यो त पर्याप्त भयो कि नै? पर्याप्त भयो नि। पर्याप्त र नपर्याप्तको कुरो बुझ्यो कि नै? फेरि सुन राख, मेरो बेसिक स्यालेरीमा त्यत्तिकै बढाएर उसले त्यत्तिकै अनुमान लगाएर बढायो, कति बनायो? 21,000 बनायो। तर वास्तविक भ्यालु निकाल्ने, नयाँ स्यालेरी निकाल्ने फर्मुला त यहाँ छ नि त। नयाँ फर्मुला त्यत्तिकै आएको होइन, त्यो कस्ट अफ लिभिङ इन्डेक्सको आधारमा आएको, सूचाङ्कको आधारमा आएको हो। यो त्यो महँगाई कति छ त्यो आधारमा आएको हो। वृद्धि यो अनुसार हुनु पर्थ्यो, यो अनुसार बुझिरहेछौ? यो अनुसार वृद्धि हुँदाखेरि मानव 22,000 भयो, मेरो स्यालेरी कति भयो? 22,000 भयो। तर बढाइदियो कहिले? 21,000 मात्र भयो। इट इज एडक्वायर्ड भनेको यो पर्याप्त छ कि छैन? वाइ भन्ला, कतिले पर्याप्त भएन भन्ला। अहिले भन त, मैले 22,000 भन्ने कतिले पर्याप्त भएन त? 1,000ले भयो। मेरो त्यसो भए कति हुनु पर्थ्यो? 22,000 हुनु पर्थ्यो। अहिलेको क्वेसनमा एकछिन सुन है। इफ नट, एक सुन यहाँ पछाडि, इफ नट वाट सुड बी द इन्क्रिज इन स्यालेरी इन 2016। त्यसो भए 2016 मा चाहिँ कति स्यालेरी चाहिँ इन्क्रिज गर्नु पर्थ्यो भनेर यो क्वेसन सोध्यो। अब म तिमीहरूलाई हिन्ट्स भन्छु सुन है। यो तिमीहरू निकाल्छौ भाइ बहिनी, हो यो निकाल्छौ, अनि तिमीहरू फर्मुला लगाएर वास्तविक कस्ट अफ लिभिङ इन्डेक्सबाट आउने यो के हो? करेन्ट इयरको एक्चुअल स्यालेरी हो। एक्चुअल स्यालेरी तिमीहरूको केही आउला, यहाँ वास्तविक स्यालेरी केही आउला, अनि इन्क्रिज भएको स्यालेरी कति? 21,000 भयो। अनि एक्चुअल स्यालेरी निकाल्नु, अनि एक्चुअल स्यालेरी यदि धेरै छ, इन्क्रिज भएको कम छ भने इट इज नट एडक्वायर्ड भन्नु। कतिले पर्याप्त भएन त्यो एन्सर लेखिदिनु सक्छौ? सक्छौ सक्दैन? यो भनेको यो एकदम इम्पोर्टेन्ट छ। सक्छौ भने गर्नु, नभए म भोलि गरिदिन्छु। अर्को क्वेसन तल्लो हेर, तल्लो हेर, तल्लो म सर हेन्ड्स दिँदैछु, अगाडि बढ्छु हेर। एक्सपेन्सेस भनेको छ कि छैन? ए भाइ एक्सपेन्सेस भनेको छ 2012 छ के अरे 21 छ, 2022 छ कि छैन? अहिलेको जस्तो क्वेसन बन्यो कि नै? बन्यो। अब त्यसो भए वाट इज द कस्ट अफ लिभिङ इन्डेक्स अफ 2022 एज कम्पेयर टु 2021 भने के भने हो? यो
कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु 2022 को निकाले एज कम्पेयर टु 2021 भनेको यसले सर्टकटमा हामीलाई कस्ट अफ लिभिङ इन्डेक्स नै भनेको हो। यसले झुक्काए तापनि हाम्रो के हो यो कस्ट अफ लिभिङ इन्डेक्स नै हो। क्वेसन सोध्ने तरिका मात्रै फरक हो। अब तल्लो क्वेसन हेर, इफ एन इम्प्लोइ मन्थली स्यालेरी इज 40,500 कति अरे इन बेस पिरियड भनेको छ। बेस पिरियड भने तोकेको छैन। सुरुको तलब कति रहेछ 40,500। अब वाट सुड बी द स्यालेरी इन करेन्ट पिरियड भनेको छ। करेन्ट पिरियडको स्यालेरी निकाल्न सक्छौ कि नै? यो निकाल्नु, यो सिस्टम लेख्नु, यो बेस स्यालेरी भन्नु अनि करेन्ट स्यालेरी वाट भन्नु। करेन्ट स्यालेरीको फर्मुला के हुन्छ अरे कस्ट अफ लिभिङ इन्डेक्स इन्टु पुरानो स्यालेरी इन्टु डिभाइड बाइ 100 गरेपछि जति आउँछ त्यो स्यालेरी मात्रै आयो। यसमा स्यालेरी सोधेको छ, यो चाहिँ सजिलै भयो। अब 77 को मैले भर्खरै गरिसकेँ हैन। अब तिमीहरू यसो गर न त, अर्को क्वेसन कहाँनिर छ भन्दाखेरि 2073 हेर त। 2073 को 73 हेर त। 25 नम्बर क्वेसन हेर त। 25 नम्बर क्वेसन छिटो हेर। भेटायो? भेटायो नि? अब त्यो टेबलमा के दिएको छ म सर र एकछिन भन्छु सुन है। सबैले बुझिसके। यहाँ ग्रुप लेखेको छैन? ग्रुप लेखेको छ हो। यहाँ फुड लेखेको छ हो। अनि फुड फ्युल के लेखेको छ हो? फ्युल भनेको छ। अनि यहाँ के लेखेको छ? कस्ट अफ लिभिङ इन्डेक्स भनेको छ हो। अनि पर्सेन्टेज अफ एक्सपेन्सेस भनेको छ छैन? यो दुईटा छ हो। अब तल क्वेसन हेर त एकचोटि के भनेको छ। ल यो पर्सेन्टेज अफ एक्सपेन्सेस भनेको छ। यो डब्लु भयो कि नै? यसलाई आई भन्न मिल्छ कि नै? यो चाहिँ मैले लेखाएको थिइनँ अघि है। यो आई हो, यो आई हो। इन्डेक्स भन्ने शब्द कहीँ छ? नम्बर इन्डेक्स, ग्रुप इन्डेक्स अथवा कस्ट अफ लिभिङ इन्डेक्स छ कि छैन? कस्ट अफ लिभिङ इन्डेक्स छ त एकेटा हो। देखिरहेको छौ? इन्डेक्स भनेपछि डब्लु हो त त्यो? इन्डेक्स भनेपछि पी हो। इन्डेक्स भने आई होइन। अनि आई आयो भनेपछि पिडब्लु निकाल्न सक्छौ कि नै? के अरे आइडब्लु निकाल्न सक्छौ कि नै? आइडब्लु निकाल्न सक्छौ कि नै? अब फर्मुला कुन लगाउँछौ? कस्ट अफ लिभिङ इन्डेक्सको कुन फर्मुला लगाउँछौ? सक्छौ? हो, यसरी लगाउनु। अर्को क्वेसन एकछिन तलतिर हेर्दै जाउँ त एकचोटि। 73 मा हेर त। 73 मा हेर, नोटेसन मात्र लेख बुकमा, वर्डिजोडमा लेख। पर्सेन्टेज अफ एक्सपेन्सेस लेखेको छैन? त्यो के हो? डब्लु लेख त्यसलाई। अनि प्राइस इन 2010 छ कि छैन? अनि प्राइस इन 2011 छ कि छैन? प्राइस इन 2010 लाई के भन्ने? पिनट लेख। अनि प्राइस इन 2011 लाई के लेख्छौ? P1। सकिन्छ? पिनट र P1 छ। अनि पिनट र P1 भएपछि पी निकाल्न सक्छौ कि नै? सक्छौ? ल पी निकाल्ने र डब्लु सम्झिसकेपछि पिडब्लु वाला फर्मुला लगाउने। मैले यति हिन्ट्सको लागि भने हो, त्यसले जाउँ भनिहाल्यो। पछाडि एकछिन 70 को हेर न। एकछिन ए 70 को हेर अनि 72 को हेर। अनि दुईटा मात्रै हेर्ने मात्रै त हो नि। हेर्नलाई पनि के पैसा लाग्ने हो र? अचम्मको छन् भने यिनीहरू। इक्जाम आएको छ यिनीहरूको है। ए भाइ एकछिन हेर, यहाँ इयर छ हो, इयर छ हो। अनि यहाँ ए यो त क्वेसनै अर्को भयो। रियल वेजेसको आयो है। अरू कतै छ र? रियल वेजेसको आयो। रियल वेजेस हामी भोलि पढ्छौँ है। र ठिकै छ, आज तिमीले यति गर्नु। अब ग्रुप इन्डेक्स भनेको कहीँ क्वेसन रहेछ छैन? 32 नम्बर भन्यो। फाइन्ड द कस्ट अफ लिभिङ इन्डेक्स। ए यहाँनिर रहेछ 32 नम्बरको। एकछिन हेर है। ल हेर मात्रै। पर्सेन्टेज अफ एक्सपेन्सेस भनेको चाहिँ छैन? छ। अनि प्राइस रिलेटिभ भनेको चाहिँ छैन? दुईटा छ। यो डब्लु भयो कि नै? प्राइस रिलेटिभ भने पी डाइरेक्ट दियो कि नै? यो पी पनि डाइरेक्ट दिइसक्यो यो क्वेसनमा। अनि यो दुईटै दिएको बेला कुन फर्मुला लगाउने? पिडब्लु वाला फर्मुला लगाउने। सक्यो। के छ गाह्रो? छ कि छैन? 10 नम्बरको क्वेसन रहेछ। देख्यौ? यति गर्ने ल। आजलाई यति गरौँ। थ्याङ्क यू भेरी मच।